17 दिन बस्नुभयो। अनि त्यसपछि चाहिँ अब हाम्रो जिल्ला अदालत यो लगनखेलले लगनखेलमा यो मैले जुन मुद्दा दर्ता गरेको यताबाट त्यो अदालतले नै अब उहाँहरूले के सोच्नुभयो होइन, अन्याय र न्याय छुट्याउनु सक्नु भएन होला उहाँहरूले, त्यही भएर उहाँलाई धरोटीमा छुट्याइदिनु भएछ। त्यसपछि सपोर्टै भएन मलाई, घरबाट कोही आउनु भएन, त्यसपछि ससुरा पनि आउनु भएन। त्यो एकपल्ट भनेपछि अब घरबाट सासु अब श्रीमानहरू त झन् आउँदै आउनु भएन। त्यो चाहिँ खास गरी अब उहाँलाई चाहिँ धरोटीमा छुट्यायो होइन, अहिले धरोटीमा छुटेर बाहिरै हुनुहुन्छ अरे। जति उहाँहरूले कानुन नयाँ नयाँ निकाल्यो भन्नुहुन्छ तर पनि अन्याय भएको देख्नु हुँदो रहेछ भन्छु म चाहिँ, अहिले आफूलाई पढ्दाखेरि बल्ल थाहा भयो। घरमा अशान्ति भइरहेको थियो होइन, त्यसले गर्दाखेरि अनि उहाँ चाहिँ आफ्नो बच्चाको बुढीको लागि अशान्ति भए पनि म लड्छु भन्ने टाइपको उहाँको मनमा रहन्छ। स्वागत छ यहाँलाई पिएनपी मिडियामा। धन्यवाद बहिनी। कति दिन भयो यहाँ हस्पिटलबाट घर आउनु भएको? आज 3 दिन भयो। हजुर, कस्तो रिकभर कस्तो भइरहेछ, तपाईँको अहिले स्वास्थ्य स्थिति चाहिँ कस्तो छ? अलिकति सुधार हुँदै गएको छ, अब घरमा भएपछि अब केयर गर्नुहुन्छ दिदी बहिनीहरूले, त्यसले गर्दा अलिकति हल्का ठिक हुँदै गए जस्तो अनुभव भइरहेछ। दिदी भेनाकोमा बसिराख्नु भएको रहेछ अहिले, घर चाहिँ तपाईँ इनसेक्योर फिल गरेर नजानु पाएको हो कि अथवा के भएर हो? त्यस्तै हो, अब त्यहाँ त्यस्तो ठुलो घटना भएपछि बच्चालाई पनि बहना डर मान्यो अनि म आफूलाई पनि त्यस्तै फिल भयो एकदमै। त्यहाँ गयो भने त्यही दिनको घटनाहरू याद आउने, त्यसले गर्दाखेरि म घर नगएको। अहिले यति हुनुहुन्छ, तपाईँले मुद्दा हाल्नुभएको केस के भयो त्यो पनि थोरै विस्तृत रूपमा बताइदिनुहोस् न। त्यो चाहिँ खास गरी अब उहाँलाई चाहिँ धरोटीमा छुट्यायो होइन, अहिले धरोटीमा छुटेर बाहिरै हुनुहुन्छ अरे। कति दिन बस्नुभयो उहाँ जेल अनि कसले छुट्याएछ यसको जानकारी पाउनुभयो? उहाँले चाहिँ अब 17 दिन बस्नुभयो। अनि त्यसपछि चाहिँ अब हाम्रो जिल्ला अदालत यो लगनखेलले लगनखेलमा यो मैले जुन मुद्दा दर्ता गरेको यताबाट त्यो अदालतले नै अब उहाँहरूले के सोच्नुभयो होइन, अन्याय र न्याय छुट्याउनु सक्नु भएन होला उहाँहरूले, त्यही भएर उहाँलाई धरोटीमा छुट्याइदिनु भएछ। उहाँलाई धरोटीमा छुट्याउनु किनभने उहाँको केस अलिकति गम्भीर नै होइन, ज्यान मार्ने जसम्मको, तपाईँले चाहिँ अलिकति यो कसको कारणले उहाँलाई सजाय भएन, तपाईँले त मुद्दा हाल्नु भएको हो भन्ने जस्तो लाग्छ? यही हो, अब अरूलाई हिजो अरूको जिन्दगीमा घटेको घटना देख्दाखेरि किन त्यस्तो न्याय किन दिएन भन्ने लाग्थ्यो, हामीलाई नेपालको कानुनले किन न्याय दिलाएन भन्ने लाग्थ्यो। आज म आफूले भोग्दाखेरि थाहा भयो कि हाम्रो नेपालको कानुन चाहिँ त्यो जसलाई अन्याय भएको छ त्यसलाई न्याय दिलाउन नसक्ने रहेछ, अहिले अनुभव भयो मलाई। पछिल्लो समय उहाँसँग चाहिँ तपाईँको केही फोन अथवा कुराकानी अझ पनि मिल्न सकिन्छ भन्ने कुराहरू चाहिँ भएन, यस्तो कुराकानी पटक्कै भएको छ कि छैन? नै केही पनि भएन, उहाँहरूले त अब बोल्नै चाहनु भएको छैन। अब मैले पहिला नै घरायसी कुरा हो भनेर घरभित्रै राख्ने भन्ने कुरा थियो, त्यही भएर 4 दिनसम्म कुरेकै हो जुन 12 गते घटना भएपछि नि, उहाँले त बोल्नै चाहनु भएन। अहिले पनि त्यस्तो बोल्ने चाहना नै राख्नु भएको छैन र म भेट्ने ओर्ने त जान्नु कुरै भएन। हजुर, उहाँको श्रीमान अलिकति उहाँले चाहिँ तपाईँलाई के भयो कसो भयो भनेर अहिलेसम्म पनि अझै स्टिल सोध्नु भएको छैन कि अहिले चाहिँ केही कन्ट्याक्ट भएको छ, कुराकानी भएको छ? नै मेरो जेठाजु पनि अब उता फिलिपिन्समा हुनुहुन्छ, अब 7 महिनापछि त आउने भन्नुहुन्थ्यो। यो घटना भएपछि नि उहाँले एकपल्ट नि मलाई कन्ट्याक्ट गर्नु भएन, मैले ससुरालाई, मसँग नम्बर थिएन दाईको, मैले ससुरालाई खबर गरेँ मलाई दाईसँग एकपल्ट कुरा गराइदिनु भने गराइदिनु भएन। पछि मैले जब केस दर्ता गरिसकेपछि जाउलाहेल प्रहरी चौकीमा केस दर्ता गरिसकेपछि उहाँले पछि बाबाले यतैबाट फोन हानिदिनु भयो ससुराले, अनि त्यतिखेर बोल्नु भएको थियो। अब ऊ त त्यस्तै थियो, मूर्खै थियो, तिमीले बुझ्नु पर्थ्यो, त्यसो नगरे भए हुन्थ्यो भन्नुहुन्थ्यो। अब यत्रो दिनसम्म हजुरले पनि मलाई एकपल्ट फोन गर्नु भएन, मैले खबर दिँदा नि गर्नु भएन, मेरो कोही छैन सहारा, म माथि अन्याय भएको छ, न्याय माग्नु म कहाँ जाने दाई, त्यही भएर मैले केस हालेँ भन्दै त्यतिखेर, त्यहाँबाट चाहिँ फोन गर्नु भएको छैन अहिलेसम्म। तपाईँको श्रीमानसँग चाहिँ कुरा भएको छ कि छैन? छैन, उहाँ पनि अब त्यो सुरुमा आउनुभएको थियो एकपल्ट, पछि हाम्रो कलाकारहरू चाहिँ धेरै
1.5-2 सयजना आउने बेलामा उहाँ सायद अब कसको दबाबले आउनुभयो, आमाले उसको आमाले बोलाउनु भयो अथवा उसको बाबाले बोलाउनु भयो थाहा भएन, एकछिन आउनु भएको थियो, त्यसपछि फर्केर नै आउनु भएको छैन। अब 2 वर्षदेखि म घर बस्दा उहाँ बाहिर बस्नु भएको थियो, र अहिले जुन 12 गतेको घटनापछि चाहिँ उहाँ घरै आएर बस्नु भएको छ अरे भन्ने सुनेको छु। भनेपछि तपाईँ अहिले दिदी भेनाजुकोमा हुनुहुन्छ, तर तपाईँको श्रीमान घरमै हुनुहुन्छ, अलिकति म सेक्योर हुन्छु भनेर पनि तपाईँ जानु पर्ने अथवा जानु नपर्ने के थियो? उहाँले चाहिँ यहीँ आएर बस म छँदैछु नि अब त त्यस्तो खालको चाहिँ केही भन्नु भएन? नै त्यस्तो भन्नुभएको भए त म गइहाल्थेँ घर, होइन उहाँले अब वास्तै गर्नु भएन, बरु मेरो छोरीसँग चाहिँ सोधिराख्नुहुन्छ अरे तिमीहरू कहिले बाहिर सर्छौ, घरबाट कहिले अर्को ठाउँमा सर्छौ भनेर सोधिराख्नुहुन्छ अरे, त्यही भएर अनि मलाई चाहिँ अलिकति सुरक्षित होला जस्तो लागेन घरमा, अनि त्यही भएर म घर नबसेको। यसको मतलब चाहिँ श्रीमानलाई पनि तपाईँहरूसँग नै प्रब्लम भएर पहिला घरमा नबस्नु भएको जस्तो देखिन्छ, त्यस्तै हो? त्यस्तै हो, अब घरमा अशान्ति भइरहेको थियो होइन, त्यसले गर्दाखेरि अनि उहाँ चाहिँ आफ्नो बच्चाको बुढीको लागि अशान्ति भए पनि म लड्छु भन्ने टाइपको उहाँको मनमा रहन्छ। म घरमा अशान्ति भयो अब बाहिर बस्छु भनेर आफ्नो लागि मात्रै सोचेर उहाँ बाहिर बस्नु भएको, मैले त धेरै रिक्वेस्ट गरेँ घर बस्नु, बच्चा सानो छ घर बस्नुपर्छ भन्दाखेरि उहाँ मान्नु भएन, त्यसपछि अब आफ्नै हिसाबले अनि बाहिर बस्नुभयो, आफ्नै हिसाब भन्नुहुन्थ्यो, म चाहिँ सासु ससुरासँग घरै बस्थेँ। तपाईँले अबको दिनमा चाहिँ कसरी यहाँ सधैँ त बस्नुहुन्न होला, कसरी बस्ने अथवा मुद्दा पनि फेरि उहाँ छुट्नु भएको छ, फेरि के गर्ने यो विषयमा चाहिँ के सोच्नु भएको छ? अब म बस्नु त अब मेरो माइतीहरूले जे गर्नुहुन्छ उहाँहरूले नै हेरिरहनु भएको छ, अहिलेसम्म यहाँ दिदी बिना जुग बसेछु, अब उता माइतीहरूले नै हेरिरहनु भएको छ, हस्पिटलमा पनि उहाँहरूले हेर्नुभयो, उहाँहरूले नै अब केही गर्नु होला सोचिरहनु भएको छ, उहाँहरूले नै धेरै कुरा गरिरहनु भएको छ, मलाई सम्झाइरहनु भएको छ। अहिले चाहिँ अब धेरै कुरा म आफूले बनाएर खानेकुरा नि सकिन्न होइन, खानेकुरा नि भएन, टोइलेट जाँदादेखि सबै अब अरूले हेल्प गर्नुपर्छ, त्यही भएर अब अहिले दिदी बिनासँग बसेछु। र केसको कुरा चाहिँ अब म बल्ल डिस्चार्ज भएको, म फ्रेस भएपछि सोच्छु, अहिले सोचेको छैन, अलि दिन म फ्रेस हुन टाइम लाग्छ, केही सोच्न सक्ने स्थितिमा पुगेपछि अनि विचार गर्छु। छोरीको तर्फबाट तपाईँको छोरी पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुभएको छ अब उतै गएर बसौँ मामु अथवा हामी अन्त कतै सुरक्षित ठाउँमा सरौँ, के भन्नुभएको छ उहाँले चाहिँ? उसले त बिचरा केही भन्दैन, अब खालि उसले कुरा गऱ्यो भने ठुलो मामुले यस्तो गर्न नहुने भन्छ जहिले नि होइन, अनि घरबाट बाहिर बस्ने कुरा गऱ्यो भने नि उसले केही पनि भन्दैन, अब मामुले जहाँ बस्नु भन्नुहुन्छ त्यहीँ बस्छु भन्छ, अब 13 वर्ष भयो कुरा बुझ्ने भइसक्यो, त्यही भएर नानीले नि अब घरै बस्ने अथवा घरबाट बाहिर नजाने त्यस्तो कुरा गरे छैन, अब मामुलाई जहाँ राम्रो हुन्छ म पनि त्यहीँ जान्छु भन्ने कुरा गर्छ उसले। तपाईँ लामो समयदेखि आफ्नो सासु ससुरासँग बस्दै आउनुभएको, आफ्नो श्रीमान त्यो घरमा नहुँदा पनि उहाँहरूसँग बस्दै आउनुभएको हिसाबले पनि उहाँहरूले चाहिँ तपाईँलाई अब घरमै आऊ सबै कुरा ठिक भइसक्यो भनेर बोलाउनु भएको छ कि छैन? नै छैन, एकपल्ट चाहिँ उहाँले पहिल्यै धेरै पहिला यो केस मिलाउनुपर्छ, अब 1 हप्तामै उहाँलाई चाहिँ पुलिस कटकटाबाट निकाल्ने भन्ने कुराहरू बाहिर सबै चलिरहँदा उहाँले आएर भन्नुभएको थियो, डिस्चार्ज भएर जाम गर भन्नुभएको थियो। त्यो बेलामा चाहिँ अब मलाई औषधि पनि टाइममा खुवाउनु पर्ने, औषधि धेरै अब कहिले घटाउने कहिले बढाउने गरिरहनु भएको थियो, त्यसले गर्दाखेरि अब म चाहिँ अहिले चाहिँ डिस्चार्ज हुन्न, म अब कसले हेर्छ घरमा पनि, अब त्यस्तो घटना भएपछि मैले अहिले जान्न, अलि दिनपछि रेस्टपछि म घर जान्छु भन्ने विचार गरेको थिएँ, अनि पछि चाहिँ अब घरबाट फेरि त्यसपछि सपोर्टै भएन मलाई, घरबाट कोही आउनु भएन, त्यसपछि ससुरा पनि आउनु भएन, त्यो एकपल्ट भनेपछि घरबाट सासु अब श्रीमानहरू त झन् आउँदै आउनु भएन, त्यसपछि अनि मलाई अलिकति सुरक्षित लागेन आफूलाई, अब घरमा कसैले केयर नगरेको अनुभव भयो थाहा भयो, अनि त्यस त्यही भएर अनि अहिले चाहिँ म जान्न नै भनेर बसेको बाहिरै। अब तपाईँलाई अलिकति पुरै तरिकाले व्यवस्था नै गरिएको जस्तो देखिन्छ होइन, तपाईँलाई चाहिँ घरबाट नै जाओस् भन्ने उहाँहरूको सोच रहेछ भनेको जस्तो तपाईँलाई पनि लाग्यो होला? एकदमै एकदम अहिले मलाई थाहा भयो, मैले अब बिहा भएर 15 वर्षसम्म त्यही घरमा बसिरहेको थिएँ, 2 वर्षदेखि श्रीमान बाहिर हुनुहुन्थ्यो, तर पनि सासु ससुरालाई हेर्ने अनि उहाँहरू अब युके गइराख्नुहुन्छ, घर सबै मैले सम्हालेर बस्थेँ, आफ्नो काम हेरेर पनि छोरी हेरेर घर सम्हाल्थेँ मैले नै, त्यो गर्दा पनि अहिले यो घटनापछि चाहिँ घरबाट कुनै पनि सपोर्ट नआउँदा चाहिँ आज मलाई त्यही अनुभव भयो, जुन बेला
मेरो हात खुट्टा राम्रोसँग चल्थ्यो, त्यो बेलामा उहाँहरूलाई आवश्यक देख्नुभयो उहाँहरूले, म अहिले म अब यस्तो अशक्त भएपछि चाहिँ उहाँहरूले घर जाउँ पनि भन्नु भएन, म कुनै आवश्यक त्यो घरमा आवश्यक छ जस्तो व्यवहारबाट देखाउनु भएन उहाँहरूले। थोरै नेपालको कानुनको पनि कुरा गरौँ, तपाईँ सेलिब्रिटी हुनुहुन्छ, तपाईँ जस्तो व्यक्तिले त न्याय पाएन भने झन् सामान्य व्यक्तिले त नपाउने भन्ने कुरा तपाईँले पनि अनुभव गर्नुभयो, केही भन्नु छ यो विषयमा नेपाल सरकारलाई अथवा केही? हिजोको कुरामा कोही यस्तो घटना घट्यो भने म आफै आवाज उठाउने मान्छे, म विभिन्न संस्थामा म आफै आबद्ध छु होइन, अनि अब त्यो संस्थाको संस्था मार्फत पनि म आवाज उठाउने मान्छे, न्याय दिनुपर्छ अन्याय भएछ भन्दै आवाज उठाएर हिँड्ने मान्छे आज आफैलाई हुँदाखेरि, हाम्रो नेपालको कानुन चाहिँ एकदमै हुनेलाई मात्रै रहेछ, हामी जस्तो अलिकति दबेर बस्नेहरूको लागि होइन रहेछ, न्याय र अन्याय छुट्याउन नसक्ने रहेछ हाम्रो नेपालको कानुन। नेपाल सरकारलाई यही भन्न चाहन्छु, जति उहाँहरूले कानुन नयाँ नयाँ निकाल्यो भन्नुहुन्छ तर पनि अन्याय भएको देख्नु हुँदो रहेछ भन्छु म चाहिँ, अहिले आफूलाई पढ्दाखेरि बल्ल थाहा भयो। दर्शकहरूले हेरेर बस्नुभएको छ तपाईँलाई, योभन्दा अगाडि पनि धेरै कुराहरू तपाईँको दर्शकसम्म पुगिरहेको छ, के भन्नु छ दर्शकहरूलाई? त्यही हो, धेरैले अब बिचरा सबैजना देश विदेशमा हुनुहुन्छ मेरो शुभचिन्तकहरू, पिर मानिराख्नु भएको छ के भयो कसो भयो ठिक भयो भएन फेरि यो लाइनमा कसरी आउने भन्ने पिर छ उहाँलाई, म ठिक हुँदैछु, डक्टरले अब 3 महिनासम्ममा तपाईँको औँला चलाउने बनाइदिन्छु भनेर अस्ति भन्नुभएको छ जुन मेन डक्टरले मलाई डिस्चार्ज हुने दिन, त्यसपछि अब हात त बिस्तारै बिस्तारै ठिक होला, त्यसपछि अब म मेरै क्षेत्रमा फर्किन्छु, अझै म केही गर्छु, पिर नगर्नु होला, अब म बिस्तारै ठिक हुँदै आएको छु र पक्कै पनि म न्यायको लागि फेरि पनि लड्नेछु, तपाईँहरूले साथ दिनुपर्नेछ। रिकभर भएपछि फेरि पनि गायन क्षेत्रमा तपाईँ निरन्तर यो क्षेत्रमा लाग्नुहुन्छ? हजुर, एकदमै यही लाइनमा फेरि लाग्छु, किनभने मलाई यत्रो पढ्दाखेरि मेरो कलाकार भयो, अब विभिन्न सङ्घ संस्थाबाट पनि मलाई सहयोग गर्नुभयो, उहाँहरूको लागि पनि म फेरि पनि अगाडि आउँछु ठिक भएपछि। अस्वस्थ हुनुहुन्छ, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, जुन मेरो कुराहरू म भित्र आत्मादेखि कुराहरू जुन भन्न मन लागिरहेको थियो यहाँले भनेर मेरो शुभचिन्तकहरू अगाडि पुर्याइदिनु भयो, पुर्याइदिनु भएको पहिला पनि अहिले पनि यसरी पुर्याउने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।